Parhari la parega, ram ram. Kenne ola, kosone ola. Ari, ani pachadi je sairi le hera. Hello everyone, welcome to feri pani naya video ma chai ani mero churmusi baini pachadi. Ani eta dekhna saknuhuncha mero bakro. Boku, mero boku. Ani sanchai hununcha. Ani ma chai ekdamai sanchai chu, haina? Daire start chai yo kuchro dekhi huncha mero video ko chai ani ma chai jaudai chu ta tala khet tira kina jaudai chu haina ekdamai nervous pani chu ma aaja ekdamai nervous chu haina ani yaha cha hamro chai dhan sukai rakheka chhau haina yo chamal sakyo ni ta gharma tei bhara dhan pisaera chai hami चामल भात खानु पारो त्यसैले अनि आजको विशेष ब्लग चाहिँ के हो त तपाईहरुलाई थाहा भयो कसरी भन्दाखेरि तपाईहरुले थम्नेलमा त नभनौ थम्नेलमा नि हो तर तल मैले लेखेको टपिक्स के भन्छ त्यसलाई हो त्यसमा देखेर थाहा पाउनु भयो है मेरो ब्लग के हो भनेर एकदम राम्रो थाहा पाउनु भयो है अनि सर्टकटमा भन्ने छु म तपाईहरुलाई थाहा छँदैछ के हो ब्लग भनेर चाहिँ अनि हाइलाइटमा देखेर नि तपाईहरुलाई थाहा भइसक्यो चप्पल लछ्याएर फेरि पनि बस्नु पर्यो भित्तामा अनि नगर न आजको मेरो ब्लग चाहिँ के छ भन्दाखेरि दुजान नि त सानो मान्छे सुन्नु हुँदैन बहिनीलाई पनि पठाइदिएको होइन सानो मान्छेले यस्तो सुन्नु हुँदैन किनकि सानो मान्छेले सुन्दाखेरि अलिकति माइन्डमा नराम्रो नेगेटिभ के जाति पनि पस्न सक्छ त्यसैले होइन अनि मेरो फर्स्ट लभ स्टोरी भन्न खोजेको थिएँ मैले होइन अनि अब पहिले चाहिँ किन नभनेको भन्दाखेरि अब रविको धेरै चित्त दुख्छ नि त अब आफूसँग रिलेसनमा बसेको मान्छेको होइन चित्त दुख्छ त्यसैले चाहिँ मैले नभनेको फर्स्ट लभ उसको नि हुन त फर्स्ट लभ त थियो तर मलाई सबै सुनाइसकेको थियो होइन पब्लिक चाहिँ नगरेको भनौँ अनि मेरो पनि फर्स्ट लभ थियो रविलाई त सबै कुरा सुनाइसकेको छु मैले मेरो फर्स्ट लभको बारेमा अनि यसो तपाईँहरूलाई पनि सुनाऊ फर्स्ट लभको बारेमा के रहेछ त्यसको भनेर होइन सुनाएर हुन त केही पनि होइन त्यही पनि यसो अर्काको मलाई चाहिँ लाग्छ अरूको यस्तो स्टोरीहरू सुन्नलाई एकदमै रमाइलो लाग्छ के सुनिरहँ जस्तो लाग्छ कसैले सुनाने हुन्थ्यो नि जस्तो लाग्छ क्या मेरो मिल्ने साथीहरूले सुनाएको छ आफ्नो फर्स्ट लभ स्टोरी चाहिँ मलाई त्यही भएर म चाहिँ आज तपाईँहरूलाई सुनाउन गइरहेको छु मेरो फर्स्ट लभ स्टोरीमा के भएको थियो कसो भएको थियो भनेर होइन पहिले चाहिँ सुनाइनँ मैले किनभने रविलाई चित्त दुख्छ होला भनेर अहिले त म सुनाउँछु किनकि रवि पनि मसँग बोल्दैन अहिले हाम्रो सम्बन्ध विच्छेद भन्दा नि अब बिहे गरेको भयो सम्बन्ध विच्छेद है अब लभ परेको हो र पनि अहिले बोल्दैन हामी रविसँग चाहिँ म बोल्दिनँ अनि त्यही भएर ठिकै छ अब उसलाई के कुरामा चित्त बुझेन मलाई के कुरामा चित्त बुझेन होइन त्यही भएर हाम्रो बोलचाल पनि बन्द भयो चार वर्षको रिलेसन अब यहीँ समाप्त गरेको हो कि के हो कि त्यो चाहिँ मलाई थाहा भएन होइन तर पनि हामी चाहिँ अहिले बोल्दैनौँ अनि बोल्दैनौँ त्यही भएर म चाहिँ फर्स्ट लभ स्टोरी सुनाउँछु तपाईँहरूलाई अब किन बोल्दैनौँ अब किन बोल्नु छोडेको भनेर भन्नुहुन्छ होला तपाईँहरूले यसको रिप्लाई पनि पछि पाउनु नै हुनेछ अनि तपाईँहरूलाई कसलाई चाहिँ मनपर्छ रवि र मेरो जोडी कसलाई मन पर्थ्यो होइन कमेन्ट गर्नु होला अनि हामी मिलेको हेर्न चाहनुहुन्छ कि हामी बिछोड भएको हेर्न चाहनुहुन्छ कि त्यो पनि कमेन्ट गरिदिनु होला हुन त अब बोल्छ बोल्दैन त्यो त मलाई पनि खासै थाहा छैन होइन मेरो हात पनि गलिसक्यो एकछिन ढोक्छु ल अनि फेरि म तपाईँहरूलाई चाहिँ अनि चाहिँ स्टार्ट भन्छु तपाईँहरूलाई म मेरो लभ स्टोरी फर्स्ट लभ स्टोरी भन्ने नै छु मेरो हात गलेको थियो क्या त्यही भएर चाहिँ मैले एकछिन ढोकेँ होइन अब चाहिँ म भन्छु म सानै थिएँ सानैमा मेरो लभ परेको एकदमै धेरै चुलबुली क्या म चाहिँ एकदमै धेरै चुलबुली केटा अरूले केटी केटाले केटी जिस्क्याउँछ म चाहिँ भने फेरि केटीले केटा एकदम जिस्क्याउँथेँ मेरो पार्टनर साथी पनि थियो
केटीहरू अनि हामी चाहिँ एकदमै हाम्रो दुई तिनजनाको ग्रुप थियौँ, चारजनाको ग्रुप थियौँ। अनि केटा जिस्क्याउने चाहिँ एकदम हाम्रो हामी दुईजना चाहिँ एकदमै धेरै चुलबुले चञ्चले, अनि केटा जिस्क्याउनुमा चाहिँ माहिर क्या, हामी केटा जिस्काउनुमा माहिर थियौँ होइन। त्यस्तै जिस्किने क्रममा नै हामी म सानै थिएँ, सानै भन्दा नि 12-13-14 वर्षको थिएँ, 14 वर्षको होला सायद थिएँ, 14 वर्ष होइन, 8 पढ्दाखेरि 14 वर्ष हो त, 8 पढ्दाखेरि 14 वर्षको थिएँ। 8 पढ्दाखेरि मेरो लप पऱ्यो, ए होइन सरी, 15 वर्षमा लप परेको मेरो। केटो चाहिँ 8 पढ्थ्यो, ऊ 16 वर्षको होला सायद होइन, म भन्दै गोठालो जेठो। केटो चाहिँ 8 पढ्थ्यो, म मुइया चाहिँ 9 पढ्थेँ। सानै थिएँ, बच्चै थिएँ भनौँ न, त्यस बेलाको बुद्धि पनि यसो अहिलेको जस्तो बुद्धि पनि हुँदैन थियो, अहिलेको केटाकेटीको जस्तो। अनि जिस्किने क्रममा हाम्रो लप परेको थियो क्या, कसरी लप पऱ्यो भन्दाखेरि चाहिँ भनौँ हो, त्यो लप पर्ने मेरो फर्स्ट लपको साथीले चाहिँ मलाई मन पराउँदो रहेछ होइन, मलाई चाहिँ मन पराउँदो रहेछ, अनि चाहिँ हो त्यो मेरो लपले चाहिँ हो त्यो उसको साथीसँग मिलाइदिनु आँटेको रहेछ, यसो नम्बर दिया दिएर। त्यस बेला सानो टुकटुके मोबाइल चलाउँथेँ, यत्रो मोबाइल चाइनिज मोबाइल भन्ने मोबाइल चाहिँ चलाउँथ्यौँ, उनीहरू पनि त्यही चलाउँथ्यो, म पनि त्यही चलाउँथेँ। अनि मिलाइदिनु आँटेको रहेछ होइन, मेरो फर्स्ट लभले चाहिँ उसको साथीसँग मलाई मिलाइदिनु आँटेको रहेछ, मिलाइदिनु आँटेको रहेछ। उनीहरू 8 पढ्थ्यो, म 9 पढ्थेँ, अनि एउटै स्कुलमा पढ्थ्यौँ, क्लास मात्रै डिफ्रेन्ट हो होइन। अनि मिलाइदिनु आँटेको रहेछ, नम्बर मागेर कि खै कसो कसो गरेर कि खै के गरेर मिलाइदिनु आँटेको थियो। अनि मिलाइदिनु आँट्दाखेरि खै कसो कसो गरेर हाम्रो मिलाइदिनेको चाहिँ मिलाइदिनेसँग चाहिँ लप्पर हो, उसको साथीलाई मिलाइदिनु आँटेको, लास्टमा उयो र मेरो लप्पर क्या, लप्पर भन्दा नि अब अहिलेको जस्तो होइन, कस्तो हुन्थ्यो भने अहिले पो सँगै बसिन्छ, हाँसिन्छ, खेलिन्छ होइन। अब पहिले त छेउमा त छुनु त के, छेउमा बसेर बोल्नु पनि डर लाग्थ्यो हौ हामीलाई, साँच्ची भनेको, हामी खास गरी भन्नुभन्दा हामी बोल्दिनँ पनि थियौँ होला, यसो हेराएर गर आँखा जुदो, ओहो यसलाई हेरिराख्नु पायो कस्तो हुन्थ्यो होला भन, त्यसैमा जान्थ्यो हौ दिन त गाँठे। अनि हामी बिस्तारै बोल्न थाल्यौँ होइन, हामी चाहिँ बोल्न थाल्यौँ, हामीले कसो कसो गरेर नम्बर पनि पायौँ, अनि देसी दुईजना बोल्न थाल्यौँ। घरमा टावर नदिने, त्यस बेला डाँडातिर खुर्र कुद्नुपर्ने, डाँडातिर कुद्नुपर्ने, अनि डाँडामा गयो, त्यस बेला रिचार्ज पनि अहिले जस्तो पैसा भएन, अहिले पो अस यताउति गरिन्छ, साथीभाइसँग सरसपट मागिन्छ होइन, पहिले त साथीभाइसँग नहुने पैसा, आफूसँग नहुने, अनि अब कसो गरेर हुन्छ, चोरेर हुन्छ कि के गरेर हुन्छ कि, रिचार्ज किनिन्थ्यो, अनि रिचार्ज किनिन्थ्यो, रिचार्ज किनेर अनि डाँडा गइन्थ्यो, उताडा गर्थ्यो, कहिले कहिले यताबाट भोइस प्याक तानु, म भोइस प्याक नसकिनु नि जस्तो लाग्थ्यो। अनि बोल्थ्यौँ बोल्थ्यौँ स्कुल, त्यही पनि कतिखेर बोल्थ्यौँ थाहा छ, स्कुल बिहान, स्कुल बिहान काम गर, त्यहाँपछि 9 बजेपछि आयो घर, अनि ठिक पर, कतिखेर स्कुल पुगौँ, कतिखेर उसलाई हेरौँ जस्तो लाग्थ्यो क्या। अनि हतारपत्तर ठिक पऱ्यो, अनि त्यहाँपछि आयो, उनीहरूको चाहिँ अलिकति टाढा थियो गाउँ, अनि टाढादेखि आउँथ्यो, हामी चाहिँ अलिकति नजिक 10-15 मिनट लाग्थ्यो, उनीहरूको 3-4 घन्टा लाग्थ्यो होइन। अनि कतिखेर स्कुल पुगेर कतिखेर उसलाई हेरौँ, जति नै नराम्रो होस् न र पनि आफ्नो लागि चाहिँ, अरूले नराम्रो सोच्यो भने आफ्नो लागि चाहिँ यति खास बन्थ्यो, यति राम्रो, यति खास बन्थ्यो, त्यो त हे भगवान्, त्यो दिन त फर्केर आउँदैन, मलाई थाहा छ त्यो दिन फर्केर आउँदैन, फर्केर आयो नि हुन्थ्यो जस्तो लाग्छ है। अनि कतिखेर स्कुल जाउँ भन्थ्यो, अनि स्कुल जब स्कुल गयो, अनि देशी स्कुल लाग्थ्यो, गयो अनि देशी स्कुल लागिसकेपछि अनि पढ्यौँ, पढ्यो पढ्यो, अनि देशी टिफिन हुन्थ्यो, टिफिन भएपछि अनि देशी कहाँ हिँड्दैछ, अब त्यो केटा कहाँ हिँड्दैछ त, मेरो लभ केटा कहाँ हिँड्दैछ भन, चौरतिर हेर, यताउति हेर होइन, कहाँ छ भन, त्यो त हुन्थ्यो, अनि हिँडिराखेको हुन्थ्यो, अनि हेरिराख्नु मन लाग्थ्यो, उसलाई नै हेरौँ, अरूको त वास्तै छैन गाँठे, पढाइको वास्ता छैन, त्यही भएर त अहिले डुकुलन्टु भएर हिँड्नु परेको छ त, पढ्ने बेलामा लभ गरियो अनि अहिले यस्तो तनाव, त्यही भएर त अहिलेको नानीहरूलाई सम्झाउनुपर्छ त, पहिले हामी त पढेनौँ, तिमीहरू पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ भनेर अर्थी बुद्धि दिनु कम्ती सजिलो हुन्छ। अनि त्यही हो, अनि हेरिन्थ्यो होइन, दिनभरि दिनभरि भन्दा पनि टिफिनको टाइममा चाहिँ देख्न पाइन्थ्यो, अनि देख ऊ त्यहाँ छैन भने ला खाजा खानु गयो कि भन, अनि खाजा खाने ठाउँमा गयो,
जे भए नि देखिन्थ्यो देखिन्थ्यो त्यस्तै हेर्ने दिनहरू बित्दै गयो त्यस्तै त्यस्तै दिनै पछि त्यस्तै हुँदै गयो अनि त्यसपछि अब स्कुल अनि ऊ स्कुल नआएको दिन आफू पनि नजानु पाए हुन्थ्यो स्कुल जस्तो लाग्ने भरे के घरबाट मारिहाल्ने फेरि गएन भने जानै पर्ने स्कुल स्कुल गयो त्यो दिन कसरी कटाउँ भन्ने हुन्थ्यो अनि फेरि ऊ आएको दिन चाहिँ मेरो लपकेटा क्या त लपकेटा आएको दिन चाहिँ यो दिन नकाटिनु नि हौ अलिक ढिलो कटिनु नि जस्तो लाग्ने अनि जब त त्यो ऊ नआएको दिन चाहिँ कहिले कतिखेर स्कुल छुट्टी हुन्छ र घर जाउँ भने घर गएर अनि फोनमा बोल्नुलाई डाँडा कुद्नु भने क्या किन नआएको के भयो यताउति सोध्नु पऱ्यो नि त त्यस्तो हुने अनि त्यसपछि त्यस्तो गएर साथीहरूले पनि धेरै सपोर्ट गर्थ्यो क्या हामीलाई चाहिँ फेरि हाम्रो लपमा चाहिँ एकदमै सानै उमेरमा भयो नि सानै सानै साथीहरू नि आफू पनि सानै र पनि धेरै नै सपोर्ट गरे हाम्रो साथीहरूले एकदमै धेरै धेरै धन्यवाद होइन अब हाम्रो माया सफल त हुन सकेन र पनि साथीहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु सपोर्ट गर्नुभएको थियो होइन अनि त्यस्तै हुँदै गयो अब दिनहरू बित्दै गयो दुई वर्ष छ बाँकी दससम्म मात्रै हो त्यहाँ पढ्ने होइन एसएलसी दिएपछि त हामी छुट्टा छुट्टै हुन्छौँ त्यही भएर अनि त्यसरी नै दिनहरू बित्दै गयो अनि एक दिन चाहिँ हाम्रो चिठी लेख्ने चिठी लेखेर पठाऊ है भन उताबाट अनि हुन्छ भने त्यसपछि मैले नै आफैले चिठी लेखेको आफैले जानी नजानी एक पानाभरि अनि पछाडि चाहिँ सायरी लेखेर त्यतिखेर चिठीको पनि जमाएको थियो अलिअलि अनि चिठी पठाएँ चिठी पठाएँ त्यो चिठीमा के थियो होला राम राम म त अहिले सोच्न सक्दिनँ मलाई लाज लाग्छ कि के लेखेको थिएँ बच्चै बच्चै जस्तो भनौँ होइन अहिलेको केटाकेटीको जस्तो उमेर के अरे बुद्धि नहुने अनि त्यसपछि अनि त्यो अहिलेको जस्तो बुद्धि नहुने पहिले होइन अनि उता अनि यताबाट मैले चिठी लेखेर मेरो एउटा साथीलाई साथी मतलब एउटै क्लासको क्लासमेटलाई चाहिँ पठाएँ होइन उसलाई देऊ है भनेर उसकै साथी थियो अनि देऊ भनेर अनि उसले दियो दिएपछि फेरि उसले पनि भोलिपल्ट कि पर्सिपल्ट उसले पनि रिप्लाई गरो उयो उसको चिठीको उसले पनि एक पत्ता चिठी लेखेर पठायो तर अक्षर चाहिँ उसको भन्दा मेरै राम्रो हुन्थ्यो है तिमीले हेभिडियो हेरिरहेछौ भने तिम्रो भन्दा मेरै राम्रो हुन्थ्यो अक्षर अनि अक्षर राम्रो भएर नहुने जिन्दगीमा भाग्यमा रहेनछौ तिमी अनि चिठी लेखेर पठाइयो उताबाट पनि पठायो यताबाट पनि पठायो अनि त्यसपछि पछि अनि त्यसपछि चिठीबाट चाहिँ अनि फोनमा बोल्दै गयौँ फोनमा बोल्दा कस्तो हुन्थ्यो थाहा छ डाँडामा खुर्र गयो कुदो गाँठे मोबाइल चार्ज बल्ल बल्ल हुने चार्ज भयो भने बेटी झिकेर कसकोमा हालेर हुन्छ कि के गरेर हुन्छ बेटी चार्ज गरेर हुन्छ कि फोनमा बोल्नु नि डाँडामा चाहिँ नजाने अब काकाहरूले देख्दैछ बाबु बाबामा आएर हेर्ने हो भन्ने डर अनि तल्लो घारीमा गयो अनि बोलो ए मम्मी त डाँडा पुगेर भन्दै बोलाउने डरले थर यत्र यत्र भाटा लिएर जान्थेँ घाँटे सिर्काना लिएर कुद्थ्यो कम्ती कराउनु हुन्न थियो त्यतिको उमेरमा फेरि आफूलाई लप भर्खरी लप परेको राम राम के नै होला कसो नै होला उडेकै चरा पक्रिनु जस्तो हुने अनि मम्मी गएर म कहिले कहिले सिर्काना लाउँदै कुट्दै कुट्दै ल्याउने कहिले चाहिँ करा ढुङ्गै ढुङ्गाले हान्ने माथिबाट बसेको ठाउँ देखेर राम राम कम्ती बिजोकले लप परेको हाम्रो त्यस्तो बिजोकले लप परेपछि त ओहो हो अनि अहिलेसम्म अनि ऊ भएको भए त बिहे पनि भइसकेको थियो हाम्रो लप परेको भएदेखि दुई वर्ष लप पऱ्यो मेरो फर्स्ट लपसँग दुई वर्ष लप पऱ्यो अनि मैले एसएलसी दिएँ ऊ दस क्लासमा पुग्यो त्यसरी नै दिनहरू बित्दै बित्दै गएर होइन अनि यस्तो एसएलसी दिनुभन्दा अगाडि अलिकति छुट्याएछु होइन अनि गाउँमा अब गाउँ उसको गाउँ र हाम्रो गाउँ चाहिँ नजिक नजिकै थियो होइन नजिक नजिक भन्दा नि दुई तिन घन्टाको फरक अनि हाम्रो गाउँमा बिहे उसको गाउँमा बिहे हुँदा त हामी त पुग्दैनौँ छोरी मान्छेलाई त घरदेखि निस्केर हिँड्नु नदिने होइन अनि आफ्नो गाउँमा बिहे भयो बिहे त्यस्तै पास्मी त्यस्तै कार्यक्रमहरू भयो भने कहिले कार्यक्रम आउला नि जस्तो हुने अनि उनीहरू पनि आइपुग्थे नाच्नुलाई आफन्त उनीहरू पनि आफन्त हाम्रै गाउँतिर थियो होइन अनि उनीहरू पनि कहिले नाच्नु आउँछ नि नाच्नु आए त ओहो हेर्नु पाइन्थ्यो बोल्नु पाइन्थ्यो जस्तो लाग्ने अब अहिलेको जस्तो डेटिङ डेटिङ जाने मिठो मिठो खाने त्यस्तो थिएन त्यस बेला एक रुपियाँ पाँच रुपियाँ पैसा कहाँ पाउने हुने अनि त्यही हो खासै त्यस्तो अब होइन अहिलेको जस्तो ए छुने हात पक्रेर हिँड्ने डेटिङ जाने गर्ने त्यो त परै राखौँ त्यो त परै पर राखौँ पर त्यस्तो कुरा त
छेउमा गएर बोल्नु उसँग छेउमा बस्नु पनि डरले थरर कामले लक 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 कामले डर लाग्थ्यो साँच्ची भनेको चोखो माया त्यस्तो हुँदैन चोखो माया खोइ चोखो माया छ भने जसलाई नि जुराउँछ भन्छ पछि त बाजु जुराउँछ भन्नु नमिल्ने होइन जुराउँदैन होला त्यस्तो भन्नु हुँदैन उसको पनि बिहे भइसक्यो भन्ने सुनेको छु अनि मेरो पनि लभ त परेको थियो अहिले ब्रेकअप भए जस्तै भइरहेको छ पछि के हुन्छ थाहा छैन होइन अनि मैले एसएलसी दिएँ एसएलसी दिइसकेपछि अनि ऊ पनि काठमाडौँ गयो पैसा कमाउनु काठमाडौँ गयो त्यसपछि मैले एसएलसी दिएँ म गाउँमै थिएँ ऊ चाहिँ काठमाडौँमा पैसा कमाउनु र पनि बोलचाल हुँदै थियो हाम्रो बोलचाल हुँदै थियो कहिले बाँच्ने कहिले बोल्ने होइन यत्रो मोबाइलमा यत्रो टुकटुके मोबाइलमा उनीहरू काठमाडौँमा ए सल्लाहघारीमा यस्तो गर फोटो खिच्ने उस्तो गर क्या त्यस बेलाको पोजहरू फेरि त्यस्तै अनि फोटो खिचेर यसो अनि हालिदिन्थ्यो भन्दा नि हालिदिन्थ्यो होइन काठमाडौँ धेरैचोटि गयो पैसा कमाउनु त्योभन्दा अगाडि पैसा कमाउनु जान्थ्यो फोटोहरू खिच्थ्यो आउँथ्यो अन्तदेखि बिचरा ब्लुतुथदेखि मोबाइलदेखि अनि फोटो सारासार गर अनि मेरो प्रोफाइल उसले राखो उसको प्रोफाइल मैले यत्रो टुकटुके मोबाइलमा जिन्दगीको गोरेटोमा त्यस्तो पनि हुन्थ्यो लास्टमा आएर हाम्रो बिछोड भयो ए मैले पनि एसएलसी दिएँ ऊ पनि काठमाडौँ गयो त्यसपछि गाउँमा भइएन त्यतिकै हाम्रो ब्रेकअप भयो दुई वर्ष लभ परेपछि दुई वर्षको रिलेसनसिप चट भयो राम्रो राम्रो अहिले आएर दुःख पनि लाग्छ तर छुटेकोले ठिकै भयो जस्तो पनि लाग्छ नछुटेको भएदेखि सानै उमेरमा बिहे गरेर नानीको आमा भएर ए नानीलाई दुध चुसाउँदै थाङ्ना दिँदै बस्नु पर्थ्यो होला अहिलेको यत्तिकोमा अनि म यस्तो बिरामी हुने रहेछु बिरामी भएर उसलाई दुःख पनि दिन्थ्यो होला छुटेको राम्रै पनि भयो किनकि उसलाई दुःख दिनु पनि परेन मैले अनि आफू सानै उमेरमा नानीको आमा भएर घेलेङ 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 नानीको गुमुत सोर्नु खानु पनि परेन त्यही हो छिटै बिहे गरेर गयो सुत्केरीको भाले चाहिँ टोकिन्थ्यो छिटै ठिकै छ होइन छुट्यो अब उसो हाम्रो भाग्यमा थिएन भाग्यलाई दोष दिनु कि मान्छेलाई दोष दिन्थ्यो थाहा भएन केही गल्ती उसको पनि थियो होला केही गल्ती मेरो पनि थियो होला बिना पत्तामा हाम्रो बिछोड भयो होइन उसले पनि बिहे गरिसकेको छ म पनि अब ठुलै बुझ्ने भइसक्यो भनौँ होइन म पनि बुझ्ने भइसकेको छ अनि मेरो रिलेसन पनि अब रविसँग थियो अहिले बोलेको छैन के कारणले बोलेको छैन किन बोलेको छैन त्यो पनि अब हामीलाई नै थाहा छैन होइन त्यो मेरो फर्स्ट लभ स्टोरी चाहिँ त्यसरी छुटेको थियो त्यसरी लभ परेको थियो र पनि हाम्रो सक्सेसफुल चाहिँ हुन सकेन उहाँको श्रीमतीले मेरो ब्लग हेर्नुभयो भने नि तपाईँले माइन्ड नगर्नु होला किनकि मैले त तपाईँसँग उसको तपाईँसँग भेट हुनुभन्दा अगाडिको कुरा गरेको हो तपाईँसँग भेटेर तपाईँसँग बिहे गरिसकेपछिको कुरा पनि होइन यो होइन तपाईँले कुनै दुःख मन गर्नु पनि पर्दैन र अनि म कुनै मैले कुनै त्यो तपाईँको श्रीमानलाई चाहिँ अहिले पछि आएर तपाईँहरू बिहे गरिसकेपछि तपाईँको भइसकेपछि मैले तपाईँहरू त्यस्तो कुरा गरेको नि होइन भेट भइसकेपछि कुरा पनि होइन यो त तपाईँसँग भेट्नुभन्दा पहिलेकै एकदमै पुरानो ओल्ड इज गोल्ड कुरो हो होइन माइन्ड नगर्नु होला ल अनि भुप्पु मायालाई पनि आई मिस यु सो मच भन्नु पऱ्यो नि त कुरो अन्त चाहिँ हाम्रो चाहिँ रवि र मेरो चाहिँ अहिले अलिक सम्बन्ध नराम्रो छ होइन गाइज होइन अनि के भन्न चाहनुहुन्छ हाम्रो सम्बन्धलाई चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला हामी मिलेको राम्रो कि नमिलेको राम्रो होइन अहिले पनि मैले एकदमै राम्रो राम्रो साथीहरू पाएको छु सम्झाउने साथीहरू एकदमै माया गर्ने साथीहरू पनि पाएको छु साथीहरूलाई पनि आई मिस यु सो मच भन्न चाहन्छु अनि साथीहरूको एकदमै याद आएको छ एक्लो फिल भएको छ अहिले आएर मलाई चाहिँ खास गर अब बोलेको छैन म चाहिँ भन्न चाहन्छु कि कम ब्याक रवि फेरि पनि आऊ होइन हाम्रो सम्बन्धलाई पहिलेकै ठाउँमा ल्याम पहिलेकै जस्तो सम्बन्ध राम्रो होस् होइन सबैले मन पराउनु भएको सम्बन्ध हो यो सबैले मन पराउनु भएको जोडी हो सक्छ भने तिमी आऊ मेरो गल्ती भएमा माफ पाऊ तिमीले गल्ती गरेछ भने म माफ दिन तयार छु त्यसैले अब कम ब्याक रवि होइन त्यसो भन्दै मेरो मेरो फर्स्ट लभ स्टोरी भनेको भर लास्टमा यो लास्ट लास्ट स्टोरी पो सुनाउनु गएछ क्या
त्यही हो मेरो फर्स्ट लभ स्टोरी यसरी चाहिँ भएको थियो। तपाईँहरूलाई सुनाएँ, कस्तो लाग्यो कमेन्ट गर्नुहोला। होइन जसको पनि हुन्छ, जसको पनि हुन्छ, एक्स हुन्छ, भुप्पू माया हुन्छ, अनि अहिलेको भर्खरैको आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ, अनि भुप्पू माया पनि हुन्छ, जसको पनि हुन्छ, हुँदैन भने कमेन्ट गर्नुहोला, जसको पनि हुन्छ क्या। हामी जतिको उमेर भएको मान्छेको म सँगसँगै मेरो ब्याजकोहरूको जसको पनि हुन्छ, म चाहिँ त्यस्तो लाग्छ है। जे जस्तो लाग्छ होइन, तपाईँहरूले कमेन्ट गर्नुहोला। मेरो फर्स्ट लभ स्टोरी नसुनाउनु पर्ने थियो, सुनाइहालेँ। कसैको चित्त दुखेमा, मन दुखेमा चाहिँ एकदमै धेरै धेरै हृदयदेखि नै माफी माग्न चाहन्छु मैले यो भिडियो बनाएकोमा चाहिँ। ल गाइज, होइन कसैले चित्त नदुखाउनु, मेरो बोयफ्रेन्ड मलाई माया गर्ने मेरो प्यारो प्यारो भ्युअरहरू अनि मेरो फ्यानहरू हुनुहुन्छ, उहाँहरूलाई एकदमै धेरै धेरै मिस गरेको छु, एकदमै धेरै धेरै लभ यु। अनि म अहिले एक्लो फिल भएको छु, एक्लो फिल भएको छ मलाई चाहिँ। जे जस्तो भयो भने होइन, कम ब्याक रवि आउनु तिमी बोल्नु मसँग, फेरि अब गल्ती भनेको दुईतर्फीबाटै छ, हुन्छ पनि छ पनि होइन, जे भए पनि। ल अब आजको भ्लग चाहिँ यहाँ इन्ड गर्छु। तपाईँहरूलाई कस्तो लाग्यो मेरो लभ स्टोरी? तपाईँहरूको पनि छ छैन होइन, जसको पनि हुन्छ, रिसाउने कुरै छैन यसको, यसमा कुनै रिसाउने कुरा छैन, रवि पनि रिसाउने कुरा छैन, उसको पनि थियो, तपाईँहरूको पनि छ लभ स्टोरी, त्यो फर्स्ट लभहरू होइन। तर म चाहिँ जे कुरा पनि पब्लिक गर्छु, तपाईँहरूले लुकाएर गर्नुहुन्छ, त्यसैले पब्लिक गरेको होला, मेरो केही कुरा पनि टिक्दैन। म चाहिँ फेरि सानो सानो कुरा मनमा राख्न मिल्दैन, के अरे मनमा राख्न मन लाग्दैन क्या, त्यही भएर म सुनाइहाल्छु। आएम त फ्याट फ्याटे डन। ल अर्को भिडियोमा भेटौँ होइन, कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोस्, अनि यो पछि कस्तो कस्तो भिडियो ल्याउँ तपाईँहरूले कमेन्ट गर्नुहोला, जस्तो भन्नुहुन्छ त्यस्तै भिडियो लिएर आउनेछु। तपाईँहरूले माया गरे नै हो मेरो हौसला बढ्ने, के अरे तपाईँहरूले साथ सपोर्ट हौसला दिएर नै म भिडियो बनाउन चाहिँ एकदमै मेरो हो क्या, हृदयदेखि नै मलाई भिडियो बनाउन मन लाग्छ। तपाईँहरूले हेर्नुभयो मन पराउनु भयो भने चाहिँ, त्यही भएर तपाईँहरूले कमेन्ट गर्नुहोस् कस्तो भिडियो लिएर आउँ। ओके बाई बाई गाइस, लभ यु अल, अर्को भिडियोमा भेटौँला।